नमस्ते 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 सबैजनालाई नमस्ते। आज पनि फेरि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। माछापुच्छ्रे हिमालकै माउन्ट माछापुच्छ्रे स्केच गर्दैछु। माउन्ट माछापुच्छ्रे स्केच गरिसकेपछि नजिकको बारी अथवा पहाड जस्तो र त्यहाँनिर घर, एउटा टिपिकल गाउँको घर जुन खरले छाएको घर हुन्छ त्यो गाउँमा हो, त्यो घरको चाहिँ दृश्य म बनाउँदैछु, स्केच गर्दैछु। र अहिले फर्स्ट रुफ सकेर सेकेन्ड रुफ माथिल्लो भाग बनाउँदैछु। यसरी रुफ बनाइसकेपछि त्यसको छायाको भाग पनि बनाउने, अनि त्यसपछि झ्याल ढोका पनि गर्दैछु। स्केच गर्दा सकेसम्म प्राय सबै स्केच गर्नुपर्ने हुन्छ। नजिकको रुख बनाउँदैछु अहिले फेरि। नजिकको रुख घरभन्दा नजिक देखिने रुखको स्केच गर्दैछु। त्यसै गरी साइडमा पनि 2-3टा रुखहरू राखेर मैले बनाउँदैछु र बिचमा मान्छे बनाउँछु। अब त्यसपछि कलर गर्नेतिर लागिन्छ हामी। झ्याल ढोका कम्प्लिट गरिसकेपछि अनि त्यसपछि मान्छेले चाहिँ दुईपट्टि साइडमा क्यानमा चाहिँ केही सामग्री बोकेको, सामान 2टा हातमा सामान झुन्ड्याएर बोकेको मैले दृश्य बनाउँदैछु। अब त्यसपछि कलर गर्नको लागि पानी फ्लो गर्ने, पहिला सुरुमा कलर फ्लो गर्नको लागि स्काईमा पानी लगाउने। पानी सुक्नुभन्दा अगाडि हामीले कलर लगाउनु पर्ने हुन्छ। ब्लू एन्ड रेडको मिक्स, सधैँ जसो क्रिम्सन रेड र पर्सेन्ट ब्लू कलरको मिक्स बनाएर लगाउनु पर्ने हुन्छ। पानी लगाइसक्यो, अब हामीले कलर लगाउँछौँ। क्रिम्सन रेड र पर्सेन्ट ब्लूको मिक्स कलरलाई चाहिँ हामीले स्काईमा फ्लो गर्दैछौँ। स्काईमा फ्लो गर्ने, यदि कतै बढी भएको छ भने झिक्दिने, नभए त्यहाँनिर हामीले चाहिँ मिलाइदिने। त्यसरी नै त्यो फ्लो गरेर छोडेपछि आफै त्यो सुकिसकेपछि राम्रो देखिन्छ। र अब फर्स्ट कोड, हिमालमा फर्स्ट कोड कलर, स्काईमा जुन कलर लगाइएको छ त्यही कलर नै हामीले फर्स्ट कोड कलर लगाइन्छ। स्काईमा लगाएकै कलरलाई हिमालमा पनि फर्स्ट कोड कलर लगाउने। फर्स्ट कोड कलर लगाउँदाखेरि हुस्सु यदि कुहिरो लागेको पनि देखाउनु पर्ने छ भने त्यो पनि सँगै बनाउने। र कुहिरो बनाउँदाखेरि चाहिँ हामीले नजिकको रुख बनाउँछौँ भने त्यो रुखले ओभरल्याप गरेको ठाउँमा पनि येल्लो लगाउने। अब येल्लो लगाउने। त्यसपछि नजिकको ग्रिनेरी भएको भागमा पनि येल्लो लगाउने। पहाडमा नजिकको ढिस्को जुन माटो छ त्यसमा चाहिँ ग्रिनेरी बनाउँदैछौँ हामी, त्यहाँनिर हरियो बनाउँदैछौँ। पहिला सुरुमा हरियो लगाउने ठाउँमा चाहिँ येल्लो नै लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले स्काई भएको भागमा केही छुटेको छ भने त्यो लगाइदिने। र हामीले बाटोमा चाहिँ येल्लो र ब्राउन मिक्स गरेर बाटोको फर्स्ट कोड लगाउने। येल्लोको मात्रा बढाएर ब्राउन थोरै राखेर हामीले चाहिँ त्यो लगाउँछौँ। अब त्यसपछि हामीले सेकेन्ड कोड, हिमालमा सेकेन्ड कोड गर्दैछौँ। हिमालमा सेकेन्ड कोड पर्पल कलरले सेकेन्ड कोड गर्ने। फर्स्ट कोड जुन कलरले गरेको छ त्यही कलरले नै यसरी ठाउँमा सेकेन्ड कोडको लागि ठाउँमा डार्क गर्ने, लगाउने। डेप्थ डार्क देखाउनको लागि हामीले सेकेन्ड कोड लगाउँदैछौँ। हिमालमा सेकेन्ड कोड पर्पल कलरले। जहाँनिर बढी डार्क हुन्छ, डेप्थ डार्क, त्यहाँनिर थप्ने। त्यसपछि अब हामीले त्यहाँ परालको टौवा बनाएका छौँ भने त्यसलाई पनि येल्लो र ब्राउनको मिक्सले लगाउने। त्यसपछि पछाडिपट्टि देखिएको ग्रिनेरी जुन घाँसहरू देखिन्छ त्यो पनि हामीले यतिखेरै स्याप ग्रिन लगाउँछौँ त्यो ठाउँमा। त्यसपछि स्याप ग्रिनले नजिकको जुन घाँसहरू अथवा जमिन छ त्यसमा पनि र रुखमा पनि, रुख भएको भागमा पनि हामीले स्याप ग्रिन लगाउँछौँ। जहाँनिर रुखको पातहरू देखिन्छ त्यो ठाउँमा चाहिँ हामीले स्याप ग्रिन लगाउँछौँ।
येल्लोको भाग पनि ठाउँ ठाउँमा छोड्नुपर्ने हुन्छ, देखिनुपर्ने हुन्छ। सो ग्रिन चाहिँ ठाउँ ठाउँमा मात्रै लगाइन्छ। त्यसपछि घरको छानामा हामीले चाहिँ ब्राउन, प्योर ब्राउन लगाउँछौँ। घरको छानामा खरको छाना भएको हुनाले हामीले चाहिँ ब्राउन कलर, प्योर ब्राउन कलर लगाउँछौँ। माथिल्लो छानामा र तल्लो छानामा पनि हामीले ब्राउन कलर लगाउँछौँ, प्योर ब्राउन कलर चाहिँ लाइटली लगाउनु पर्ने हुन्छ, किनभने हामीले सेड गर्दाखेरि पछि डार्क गर्दाखेरि चाहिँ सेड भएको भागमा चाहिँ डार्क गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीले डार्क ब्राउन लगाउँछौँ भने फर्स्ट कोटमा चाहिँ हामीले लाइट ब्राउन लगाउँछौँ। मैले यो बुझ्न सजिलो होस् भनेर अलिकति ठाउँ चाहिँ भिडियो स्लो पनि गरेको छु। र नजिकको जुन रुख छ त्यसको चाहिँ हाँगाहरू बनाउँछौँ हामीले ब्राउन कलरले। ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर लगाउँछौँ हामी। ब्राउनमा थोरै ब्ल्याक अथवा थोरै ग्रिन पनि राख्छौँ। थोरै ब्ल्याक ब्राउनमा र थोरै ग्रिन पनि मिक्स गरेर हामीले चाहिँ त्यो नजिकको रुखको हाँगामा लगाउँछौँ। त्यसपछि जमिनमा पनि त्यसलाई टच गर्नुपर्ने हुन्छ र हाँगाको साना हाँगाहरू पनि यदि त्यता देखाउनु पर्ने छ भने त्यही बेलामा नै हामीले चाहिँ सानो हाँगाहरू पनि देखाउँछौँ। त्यो रुखको हाँगा, त्यो ब्राउन कलर, ग्रिन कलर र ब्ल्याक कलर थोरै मिक्स गरेर हामीले चाहिँ हाँगाहरू पनि देखाउँछौँ, सानो हाँगाहरू पनि। र नजिकको रुखमा पनि हामीले त्यसरी नै लगाउने, पछाडिपट्टिको रुखमा पनि त्यसरी नै ब्राउन लगाउने। जति नजिक छ त्यति डार्क गर्नुपर्ने हुन्छ भने लाइट भएको ठाउँमा प्योर लाइट देखाउनु पर्ने हुन्छ। हामीले अड्कलेर बनाउनु पर्ने हुन्छ। र नजिकको रुखमा पनि अब सेम ब्राउन, ब्ल्याक थोरै र ग्रिन, ब्ल्याकको मात्रा एकदमै कम र ग्रिन मिक्स गरेर हामीले यो नजिकको रुखमा पनि लगाउँछौँ। डार्क कलर गर्दैछौँ हामीले। नजिकको रुख भएको हुनाले बेसी डार्क गर्नुपर्ने हुन्छ। नजिकको देखाउनको लागि लाइट भएको भाग चाहिँ, टल्केको भाग चाहिँ सेतो नै छोडिदिने, पेपर नै छोडिदिने। र फर्स्ट कोट कलर लगाइसकेपछि सेकेन्ड कोट पनि त्यही कलरमा, ब्राउन, ग्रिन र ब्ल्याक कलरमा ब्ल्याकको मात्रा थोरै बढाउने र ग्रिनको मात्रा पनि बढाएर हामीले चाहिँ डार्क कलर सेकेन्ड कोट गर्नुपर्ने हुन्छ। अहिले हामी फर्स्ट कोट गर्दैछौँ भने ठाउँमा सेकेन्ड कोट पनि गर्दैछौँ। त्यसरी चाहिँ लगाइसकेपछि अब घरमा छाया परेको भागमा पर्पल कलरले छाया बनाउने। जुन घरमा पर्पल कलरले छाया बनाउनु पर्ने हुन्छ त्यसमा चाहिँ छाया परेको भाग जतिमा हामीले चाहिँ पर्पल कलर लगाउने, घरको छाया। त्यसपछि हामीले त्यहाँनिर छुटेको भाग, ब्याकग्राउन्ड जुन रुख बनाऊ, टाढाको रुख जस्तो पर्पल कलरले नै, र नजिकको जुन पराल छ त्यसमा चाहिँ ब्राउन कलरले सेड गर्ने र तल्लो भागमा चाहिँ ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर डार्क गर्ने परालको भाग। त्यसपछि पराल अड्याउने भाग, तल्लो भाग पनि हामीले डार्क गर्छौँ। त्यसपछि हामीले साइडको जुन येल्लो लगाएका थियौँ त्यहाँनिर ग्रिनेरी बनाउँदैछौँ हामी। त्यहाँनिर झाडी अथवा घाँसहरू उम्रेको त्यो बनाउँदैछौँ हामीले। त्यहाँनिर स्याप ग्रिन लगाउने। त्यसपछि त्योभन्दा बेसी डार्क गर्नुपर्ने ठाउँमा चाहिँ स्याप ग्रिनमा थोरै भेरिडियन ग्रिन मिक्स गरेर डार्क गर्ने, घाँस जस्तो देखाउनु पर्ने हुन्छ। त्यसपछि नजिकको रुखको जुन छाया छ त्यसमा पनि डार्क ग्रिन गर्ने। डार्क ग्रिनमा चाहिँ स्याप ग्रिनमा भेरिडियन ग्रिन मिसाउने र थोरै ब्ल्याक पनि मिक्स गरेर हामीले चाहिँ डार्क ग्रिन गर्छौँ। अझै डार्क गर्नु पऱ्यो भने हामीले चाहिँ रुखको ठ्याक्कै तलपट्टि साइडमा अझै डार्क गर्नु पऱ्यो भने चाहिँ त्यसमा ब्ल्याकको मात्रा बढाउँछौँ। त्यसपछि रुखमा अब सेकेन्ड कोट, थर्ड कोट लगाउँदैछौँ हामीले। रुखमा सेकेन्ड कोट लगाइसकेपछि अहिले थर्ड कोट। ठाउँमा चाहिँ ग्रिनेरी, अलिकति ग्रिन डार्क गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ स्याप ग्रिनमा भेरिडियन ग्रिन र थोरै ब्ल्याक मिक्स गरेर हामीले डार्क गर्छौँ। रुखको हाँगाको साइडमा पातहरू देखाउनको लागि हामीले डार्क ग्रिन गर्छौँ। डार्क ग्रिन चाहिँ ठाउँमा मात्रै लगाउनु पर्ने हुन्छ, सबै ठाउँमा नलगाउने, ठाउँमा लगाउने। डेप्थ डार्क देखिनु पर्ने हुन्छ घाँसमा, त्यो रुखमा। सो ठाउँमा लगाउने र हामीले चाहिँ जमिनमा चाहिँ बाटो जो छ त्यसमा चाहिँ ब्राउन कलर डार्क गरेर ठाउँमा
ब्राउन कलर लगाउने यसरी नै। त्यसपछि अब हामीले डार्क थप्दै जाने, जुन छाना छ खरको त्यसमा चाहिँ ब्राउन, प्योर ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर डार्क गर्ने। खरको छानामा डार्क जहाँनिर हुन्छ त्यहाँनिर डार्क गर्ने, तल्लो खरको छाना र माथिको छानामा पनि ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर हामीले चाहिँ डार्क गर्छौँ। यसरी ब्राउन कलरले डार्क गरिसकेपछि हामीले फेरि त्यहाँनिर घरमा चाहिँ कलर लगाएको हुन्छ ओरेन्ज कलर, त्यसमा चाहिँ हामीले रेडको मात्रा बढाएर लगाउने। त्यसपछि तलपट्टि पनि ओरेन्ज नै लगा हुन्छ, माटोले लिपेको हुन्छ, त्यहाँ हामीले छाया बनाइसकेका छौँ, त्यो माथि नै हामीले ओरेन्ज कलरलाई लगाउने रेडको मात्रा बढाएर। त्यसपछि हामीले रुख, नजिकको रुखमा चाहिँ डार्क गर्ने, ब्राउन ग्रिन र ब्ल्याकको मिक्स, ब्राउन ग्रिन र ब्ल्याकको मिक्स कलरले हामीले चाहिँ रुखमा डार्क गर्ने। छाया परेको भागमा डार्क गर्ने, लाइट परेको भागमा छोडिदिने। त्यसपछि जुन छाया परेको छ घरको, त्यो घरको छाया भित्री भागमा पनि हामीले पर्पल कलरले छाया देखाउने। अझै छाया बनाउनु पर्ने हुन्छ, त्यो हामीले थप्दै जान्छौँ सुकेपछि। र नजिकको जुन घाँस छ त्यो घाँसमा चाहिँ भेरिडियन ग्रिनमा थोरै ब्ल्याक मिक्स गरेर डार्क गर्ने। र नजिकको घाँसमा अझै डार्क गर्नुपर्ने हुन्छ, त्यसमा ब्ल्याकको मात्रा बढाउने र डार्क गर्ने। त्यसपछि रुखको तलपट्टि फिनिसिङ, अब फिनिसिङ डार्क गर्दैछु त्यहाँनिर चाहिँ छाया परेको भागमा, र टौवा जुन पराल छ परालको पनि फिनिसिङ डार्क गर्दैछु मैले, डार्क भागमा छाया परेको भागमा डार्क गर्ने। त्यसपछि घरको झ्याल ढोकामा चाहिँ ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर लगाउने। जहाँनिर डार्क छ, जहाँनिर छाया परेको छ त्यो भागमा चाहिँ हामीले ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर डार्क गर्ने। घरको झ्याल ढोका र जुन छाना अड्याउने काठ हुन्छ त्यसमा पनि हामीले यही कलर लगाउँछौँ। डार्क भएको भागमा मात्रै लगाउने, झ्याल ढोका र जुन काठ हुन्छ त्यो घरको छाना अड्याउने काठ, त्यसमा पनि हामीले डार्क गर्नुपर्ने हुन्छ, यही कलरले डार्क गरिन्छ। झ्याल ढोका पनि बनाउने यही कलरले। त्यसपछि डार्क त हामीले थप्दै जान्छौँ जति आवश्यक पर्छ त्यति नै। फर्स्टमा यो झ्याल ढोकाको ठाउँ छुट्याउने ब्राउनमा ब्ल्याक मिक्स गरेको कलरले। त्यसपछि यहाँनिर चाहिँ जुन घरको माथिल्लो भागमा छाया परेको भागमा डार्क गर्ने। छाया परेको भागमा अझै डार्क नपुगेको हुनाले पर्पल कलरले डार्क गर्छौँ हामी। त्यसपछि मान्छेको माथिल्लो कपडा निलो कपडाले लगाउँदैछु मैले, निलो कपडा लगाउँदैछु, निलो कपडा बनाउँदैछु। माथिल्लो घाँटीभन्दा तल र हिपभन्दा माथिको भागमा मैले चाहिँ निलो लगाएँ, जो सर्ट लगाएको हुन्छ लाम्बाउली सर्ट। र तल्लो भागमा चाहिँ ब्राउन कलरले जुन प्यान्टको लगाउने भाग छ त्यसमा चाहिँ ब्राउन कलर लगाउने। त्यसमा चाहिँ तपाईँले चोइस गरे अनुसारको कलर लगाउन सक्नुहुनेछ। मैले चाहिँ निलो र ब्राउन कलर, ब्लू र ब्राउन कलर लगाएँ प्यान्ट भएको भागमा। त्यसपछि टाउकोमा चाहिँ ब्ल्याकमा ब्राउन मिक्स गरेर टाउको बनाउने। त्यो अगाडि बढिरहेको हुनाले हामीले ब्याक साइड देख्छौँ, यहाँनिर ब्याक साइडबाट चाहिँ ब्राउन र ब्ल्याक मिक्स गरेर लगाउने। र त्यहाँनिर बाल्टिन पनि बनाउने, त्यहाँ जो दुईवटा बाल्टिन बोकेको छ। र त्यसै गरी अब छाया बनाउँदाखेरि चाहिँ हामीले प्योर पर्पल, रेड र ब्लू कलर, त्यसमा थोरै ब्ल्याक मिक्स गरेर डार्क गर्ने। जुन छाया परेको भाग हुन्छ रुखको, मान्छेको छाया, र त्यही कलरले ठाउँ टच पनि गर्ने। र सिग्नेचर YDAYALU दयालु नेपाल 2024। अब हामी फिनिसिङतिर गइसकेका छौँ। पेन्टिङ लगभग रेडी भइसकेको छ। केही ठाउँमा हामीले डार्क गर्न बाँकी छ, डार्क गर्दैछौँ।
तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेपछि तपाईँले यो भिडियो पोस्ट गर्न साथ हेर्न सक्नुहुनेछ। सो अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू वन्स अगेन।